मैले सबै दलका नेताहरूसँग भेटेर यो बारेमा अलिकति राम्रो समझदारी तराई मधेससँग पनि समझदारी र खास गरिकन पार्टी ठुला पार्टीहरूका बिचमा पनि काङ्ग्रेस एमाले माओवादीका बिचमा पनि समझदारी र सम्बन्धित क्षेत्रका सरकारवाला साथीहरूसँग पनि समझदारी गरेर अगाडि बढ्दा राम्रो हुन्छ। मधेसी मोर्चा अथवा लगायतका साथीहरूले पनि स्वर्गीयता गणतन्त्र समावेशिता र यो लोकतन्त्र यो जो उपलब्धि संविधानको ठुल्ठुला उपलब्धिहरू छन् यिनको जगेर्ना गर्नु पर्यो। त्यसको लागि सानोतिनो आठौँ किलोमा हालिदिनु हुँदैन।